वेलकम टू लभ टिप्स नेपाली साथी तपाईलाई कुनै केटी मन पर्यो र उसलाई प्रपोज गर्नुभयो पट्याउनु भयो र उसले पनि तपाईलाई लाइक गर्छ चाहन्छ र औधो प्रेम गर्छ एक हिसाबले भनौँ न तपाईँहरू बिच गहिरो प्रेम बस्यो घरिघरि तपाईँहरूलाई यस्तो लाग्छ कि अब एकअर्का छुट्टिएर बस्नै सक्नु हुँदैन असलीमा छुट्टिएर बस्ने कुरा त परै जाओस् त्यो कुरा सोद्धा पनि तपाईँहरूलाई गाह्रो हुन्छ जब प्रेम यो मोडमा पुग्छ नि त्यो बेला हर कसैले यस्तो जरुर सोध्छ मैले यति धेरै प्रेम दिएको छु उसलाई कि अब ऊ चाहेर पनि कुनै हालतमा मदेखि टाढिन सक्दिन यदि मैले उसलाई छोडेँ भने ऊ मेरो यादमा मर्छ होला सुसाइड गरेर र यस्तो बेला हर प्रेमीको मनमा एउटा घटिया विचार जरुर आउँछ कि यो दुनियाँमा सबैभन्दा ठुलो प्रेम हो प्रेमी हो यस्तो बेला सिर्फ ऊ सिवाय कसैको मतलब हुँदैन घर परिवार इष्टमित्र इज्जत करियर केही पनि सोचिन्न मैले एकतर्फी प्रेमको कुरा होइन दोहोरो प्रेमको कुरा गरिराखेको छु तपाईँ अनि तपाईँको प्रेमी दुवैको मनमा यस्तो विचार जरुर आउँछ यदि तपाईँहरूको प्रेम सच्चा छ भने केटीहरू भन्दा प्राय केटाहरू नै सुरु सुरुमा बढी प्रेमको अन्धभक्त भन्छन् र उनीहरूले आफ्नो अस्तित्व नै भुल्छन् आफ्नो जिन्दगीको अमूल्य समय एउटा केटीको पछाडि लागेर व्यर्थ गर्छन् र भोलि त्यही केटीले उसलाई लात हानेर अर्को केटासँग जान्छ जसको पछि लागेर उसले आफ्नो करियर बिगार्यो जसलाई उसले आफूलाई भन्दा बढी प्रेम गर्यो हुन त तपाईँलाई यो कुरा सुन्दा विश्वास नलाग्ला अहिले कि जो केटी मेरो प्रेममा पागल छ जसले भन्ने गर्छ त बिना बाँच्दिन हरेक दिन तेरो बोली सुन्न नपाए निन्द्रा लाग्दैन यस्तो केटीले मलाई कसरी छोडेर अर्को रोज्न सक्छ हो एक हिसाबले तपाईँको विचार पनि आफ्नो ठाउँमा ठिक हो तर मैले यो भन्न खोजेको छैन कि केटीले तपाईँलाई चाहेर छोड्छ उसले नचाहँदा नचाहँदै पनि तपाईँहरू बिच औधि प्रेम हुँदा हुँदै पनि तपाईँको गर्लफ्रेन्डले तपाईँलाई छोड्न बाध्य हुनुपर्छ यदि तपाईँले मात्र प्रेम प्रेम भन्दै उसको पछाडि धाउनुभयो आफ्नो गोल्स करियरमा फोकसै नगरी किनकि साथी जब समय बित्दै जान्छ नि तब तपाईँलाई महसुस हुन्छ कि जिन्दगी प्रेमले मात्रै चल्न सम्भव रहेनछ भनेर अहिले यसको मैले एउटा सानो उदाहरण दिन्छु तपाईँलाई ल मानौ तपाईँले कुनै केटीलाई एकदमै प्रेम गर्नुहुन्छ र उसले पनि तपाईँलाई औधी प्रेम गर्छ तर भोलि तपाईँहरूको बिहे गर्ने समय आउँछ त्यो बेला केटा पक्षले के हेर्छन् यही कि केटी कस्तो खानदान कि हो केटीको व्यवहार कस्तो छ केटी कतिको संस्कारी छ र केटी पक्षले के हेर्छन् केटो कतिको मेहनती छ कति कमाउँछ मेरो छोरी लगेर राख्ने हैसियत छ या छैन राइट अब तपाईँले त्यो हैसियत बनाउन सक्नु भएको छ भने त ठिक छ तपाईँहरूको प्रेम सफल हुन्छ तर तपाईँले आफ्नो करियर भुलेर प्रेम प्रेम भन्दै उसको पछि धाएर जिन्दगीमा केही गर्न केही बन्न सक्नु भएको छैन भने बिस्तारै तपाईँ र तपाईँको प्रेमिका बिच मनमुटाव हुन सुरु हुन्छ किनकि तपाईँको प्रेमिकालाई घरबाट प्रेसर आउन थाल्छ बिहेको लागि जिन्दगीमा केही बनेका गरेका र सफल बनेका केटाहरू देखाएर र त्यो बेला उसले सिधा तपाईँलाई देखाउन पनि सक्दिनँ घर परिवारलाई कि मैले यसलाई प्रेम गर्छु म यसैसँग बिहे गर्छु भनेर भन्न सक्दिनँ किनकि तपाईँले के गर्नुभएको छ र जिन्दगीमा सिर्फ प्रेम सिवाय साथै जब तपाईँले प्रेम गरेको केटीको घरमा बिहेको कुरो चल्छ नि त्यो बेला कमसेकम यति भन्ने हैसियत बनाउनुहोस् कि हामी एक अर्कालाई प्रेम गर्छौँ र मैले तपाईँको छोरीलाई के खाम के लाम भन्न नपारी राख्न सक्छु मलाई तपाईँको छोरी दिनुहोस् साथी यदि तपाईँले यति पनि भन्ने हैसियत बनाउन सक्नु हुँदैन भने तपाईँहरूको प्रेम कहिले पनि सफल हुन सक्दैन घर परिवारको इच्छा विपरीत गएर तपाईँहरू एक भए पनि केही समयमै तपाईँहरूको प्रेम चिसिन्छ मैले ग्यारेन्टी दिन्छु किनकि साथी जिन्दगी प्रेमले मात्रै चल्दैन कतिपयले भन्छन् नि जिन्दगी प्रेमले मात्रै चल्ने भए मुना मदन किन बिछोड दिनु पर्थ्यो र सायद अब त मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा राम्रोसँग बुझ्नुभयो होला त्यसैले साथी यदि तपाईँको गर्लफ्रेन्ड छ र तपाईँले उसलाई धेरै माया गर्नुहुन्छ र उसले पनि तपाईँलाई धेरै माया गर्छ र एकअर्का कहिल्यै नछुटिएर जिन्दगीको गाडी हाँक्न चाहनुहुन्छ भने झुक्किएर पनि तपाईँले प्रेम प्रेम भन्दै अन्धभक्त बन्ने गल्ती नगर्नु होला नत्र मैले ग्यारेन्टी दिएर भन्न सक्छु कि तपाईँ र तपाईँको गर्लफ्रेन्ड बिच जतिसुकै गहिरो प्रेम भए पनि एक न एक दिन तपाईँकी गर्लफ्रेन्ड तपाईँलाई छोडेर अर्कै सफल व्यक्ति जिन्दगीमा केही गरेको केही बनेको मान्छेको बन्नेछ त्यसैले साथी तपाईँले हमेसा जिन्दगीमा प्रेम र करियरलाई बराबरको तुलामा राखेर हेर्नु होला किनकि साथी आजको जमानामा पैसा बिना केही पनि छैन प्रेम पाउन प्रेमिका चाहिन्छ र प्रेमिकालाई आफ्नै बनाउन खुसी राख्न पैसा चाहिन्छ र पैसा त्यही व्यक्तिले कमाउन सक्छ जसले समयमा आफ्नो करियरमा फोकस गर्छ र सफल बन्छ साथी जति तपाईँ प्रेम र प्रेमिका भन्दै केटीको पछि लागेर समय वेस्ट गर्नुहुन्छ नि
त्यति नै समय अब तपाईँले आफ्नो गोल्स र करियरमा फोकस गर्नुहोस्, आफ्नो करियरमा लगाउनुहोस् र सफल बन्नुहोस्, पैसा कमाउनुहोस्। त्यसपछि केटी त के सारा दुनियाँ तपाईँको दिवाना बन्नेछ। आशा छ आजको भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ र तपाईँलाई एकदम मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचारहरू कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र भिडियो सेयर गर्न पनि नबिर्सिनुहोला। र यदि तपाईँलाई भिडियो मन परेन भने मजासँग डिसलाइक पनि गर्न सक्नुहुनेछ। र यदि तपाईँका कुनै समस्याहरू छन् भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर म्यासेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। भन्दै अहिलेको लागि बिदा हुन्छु। बाई, लभ यु अल।